आर्थिक समस्याको चक्रव्यूहमा सरकार, निरा पाण्डे हत्याको अनुसन्धान गर्न एआइजीको नेतृत्वमा छानबिन समिति, मुख्यमन्त्री पाण्डेका सारथी, पहिलो पटक मन्त्री परिषदमा 2 महिला, शर्तसहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी, बजेट नहुँदा रोकियो 181 आधारभूत अस्पतालको निर्माण, एमाले सांसद कोइरी बारेमा अर्को अधिवेशनले निर्णय गर्ने, प्रचण्डले अस्थिरता मच्चाएर खेल्न खोजे भन्दै एमालेको भनाई, विद्यार्थीको पठन पाठनलाई असर गर्ने कुनै पनि गतिविधि हुन दिँदैनौ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई, कार्यवाहक राष्ट्रपतिले गरी संसद अधिवेशन अन्त्य, नेपाल प्रहरीका 18 जना एसपी एसएसपीमा बढुवा सिफारिस, किर्ते मुद्दामा पूर्व प्रदेश सांसद खातुन कारागार चलान, यातायात सुधार्न समिति, लिफ्टिङ आयोजनामा बिजुली महसुल अनुदान, ललितपुर महानगरपालिकाले 9.5 महिनामा आधा पनि बजेट खर्च गर्न सकेन, विधायन समितिमा सभापतिको निर्वाचन 25 गते हुने, लडाकुलाई रकम दिने बारेमा प्रधानमन्त्रीले घटक दलहरूलाई प्रश्न पार्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, सांसद कोइरीको सम्बन्धमा आगामी अधिवेशनबाट कानून बमोजिम निर्णय हुने समझदारीपछि हट्यो संसदको अवरोध, 11 वर्षपछि कुवेतसँग भिड्दै नेपाल, रवि लामिछानेका ड्राइभर अझै भेन्टिलेटरमा, मस्तिष्कमा गम्भीर चोट, कर्मचारीले सरकारको नीति अनुसार काम नगर्दा जनताको आक्रोश राजनैतिक दलमाथि खनियो भन्दै मन्त्री मोदीले भने, एमालेले संसदमा भन्यो अयोग्य लडाकुलाई पैसा दिने निर्णय खारेज हुनुपर्छ, प्रतिनिधि सभा बैठक, 4 सांसदको विधा स्वीकृत, कोइरीको विधा स्वीकृत भएन, 11 दिनदेखि अनसनरत घिमिरेको माग सम्बोधनमा सरकारको व्यवस्था, वैशाख अन्तिमसम्ममा मौद्रिक नीतिको समीक्षा आउने, बैंक नीति र शेयर बजारमा प्राथमिकता, केपी ओली र माधव नेपाल एउटै संसदीय समितिमा, भारतमा उपचारत कंग्रेस नेता भण्डारी आइतबार स्वदेश फर्कने, राष्ट्रिय सभाको विषयगत समितिमा रहने सांसदको नाम हेरफेर, चुनावी नतिजाबाट आत्तिनु पर्दैन भन्दै आरजु राणाको भनाई, पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जमा राप्रपाका महामन्त्रीद्वारा स्वागत, राष्ट्रपति पौडेलको स्वास्थ्यमा क्रमिक सुधार, एमालेले भन्यो प्रधानमन्त्रीले अस्थिरतामाथि खेल्ने प्रयास गर्नुभयो, कान्छो राजनीतिक दलको सफलता हामीले उठाएको मुद्दाको परिणाम हो भन्दै राजेन्द्र लिङ्गदेनले भने, उपचुनाव जितेका उपेन्द्र यादव सरकारमा जालान् त यसबारे पूरी जानकारी, कोशी प्रदेश सरकार जोगाउने एमालेको प्रयास, केन्द्रको निर्णय कुर्दै गठबन्धन, काठमाडौँको सामुदायिक विद्यालयका विद्यार्थीले टाई लगाउनु नपर्ने, ओलीलाई अभद्र व्यवहार गर्नेलाई कारबाही गर्न पूर्व मन्त्री थपलियाको माग, हावाका भरमा सरकारमा जाने कुरा हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर कुन धरनामा, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँका 40 ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौं रासोपाको प्रसंगबाट। दर्शक महानुभावहरू, शर्तसहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। रवि लामिछाने 13 माघमा संसद पदबाट मुक्त भएका थिए भने वाग्ले पहिलो पटक सांसद भएका हुन्। उपचुनावबाट थप एक सिट बनाएर 11 सांसदले भएको संसदको चौथो दल रासोपा शर्तसहित सरकारमा जाने मनस्थितिमा देखिएको छ। आफूले चाहेको खण्डमा सरकार बन्ने र ढल्ने परिस्थिति बनाएको आत्मविश्वासमा पुगेको रासोपाले शर्तहरू राखेर पूरा हुने अवस्था भए समर्थनलाई कायम राख्ने र रोजेको मन्त्रालय पाए सरकारमा समेत सहभागी हुने मनस्थिति बनाएको बताइएको छ। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी बारेमा प्रतिनिधि सभाको अर्को अधिवेशनले निर्णय गर्ने भएको छ। कोइरीले आफू अस्वस्थ भन्दै इमेल गरेपछि विधा स्वीकृतिको प्रभाव पेश भएको थियो, तर सत्तारूढ सांसदहरूले फरार सांसदलाई बिरामी बनेर विधा स्वीकृत गर्न नसक्ने अडान लिएका थिए। यही विषयले संसद बैठक रोकेर लामो समय छलफल समेत भएको थियो। एमाले सांसद कोइरी बारेमा अब अर्को अधिवेशनले निर्णय गर्ने बताइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीले कोशी प्रदेशमा अस्थिरता मच्चाएर खेल्न खोजेको आरोप लगाएको छ। आज पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि बारम्बार आक्रमण भइरहँदा सुरक्षा प्रशासन मुखदर्शक बनेको समेत बताएका छन् र साथमा प्रचण्डले अस्थिरता मच्चाएर खेल्न खोजे भन्दै एमाले आरोप लगाएको छ।
काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको शिक्षा विभागले महानगरपालिकाभित्र सञ्चालित विद्यालयमा राजनीतिक गतिविधि नगर्न बुधबार निर्देशन दिइसकेको छ। यसबारेमा तपाईँ हामीलाई जानकारी नै छ। विभागको निर्देशनको विरोध गर्दै नेकपा बहुमतका विद्यार्थी संगठनले बिहीबार महानगरपालिकाको शिक्षा विभागमा ताला लगाएको थियो। त्यस लगत्तै महानगरले विद्यालय शान्ति क्षेत्र भएको र त्यहाँ त्यस्तो कुनै पनि गतिविधि हुन नदिने भन्दै ताला फुटाएर विभाग खुलाएको छ। दर्शक महानुभावहरू, विद्यार्थीको पठन पाठनलाई असर गर्ने कुनै पनि गतिविधि हुन दिन्नौ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। कार्यवाहक राष्ट्रपति रामसाहेब प्रसाद यादवले संसदको हिउँदे अधिवेशन अन्त्य गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत रहेका कारण यादवले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाएका थिए। उनले संविधानको धारा 93 को धारा 2 बमोजिम मन्त्री परिषदले वैशाख 12 गतेको सिफारिसका आधारमा शुक्रबार राति 12 बजेदेखि संसद अधिवेशनको अन्त्य गरेको बताएका छन्। प्रतिनिधि सभामा रहेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी बारेमा प्रतिनिधि सभाको आगामी अधिवेशनबाट कानून बमोजिम निर्णय लिने समझदारीपछि प्रतिनिधि सभाको अवरोध हटेको छ। प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले 10 वटा भन्दा धेरै बैठकमा अनुपस्थित भएका सांसद कोइरी बारेमा जानकारी दिँदै अस्वस्थ रहेको पत्र पठाएको उल्लेख गर्दै सभाले उनको विदा स्वीकृत गरेको घोषणा गरेका थिए। तर सत्तारूढ सांसदहरूले उनको विदा स्वीकृत नभएको भन्दै बैठकमा अवरोध गरेका थिए र अब सांसद कोइरी बारेको सम्बन्धमा आगामी अधिवेशनमा कानून बमोजिम निर्णय हुने समझदारी पछि संसदको अवरोध हटेको छ। एनसीसी प्रिमियर कपको समूहको चरणको अन्तिम खेलमा कुवेतले हङकङलाई पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको छ। अन्तिम 4 मा पुग्न जित हात पार्नुपर्ने खेलमा कुवेतले मूलपानी मैदानमा 272 रन जोडेको थियो भने जवाफी ब्याटिङ गरेको हङकङ अन्तिम बलमा 242 रनमा समेटिएपछि सेमिफाइनल पुग्नबाट वञ्चित भएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी अब सेमिफाइनलमा कुवेतको भेट घरेलु टिम नेपालसँग हुँदैछ। आज शनिबार कीर्तिपुर स्थित त्रिवी मैदानमा कुवेत र नेपाल बीच फाइनल प्रवेशका लागि भिडन्त हुनेछ। 11 वर्षपछि नेपालले कुवेतसँग भिड्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेका चालक दिलबहादुर थापा अझै भेन्टिलेटरमा छन्। गत वैशाख 4 गते चितवनको भरतपुर स्थित लामिछानेको घरको छतबाट खसेका थापाको अहिले मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार थापाको स्वास्थ्य अवस्था अहिले पनि चिन्ताजनक छ। उहाँको मस्तिष्कमा गम्भीर चोट छ, अहिले पनि भेन्टिलेटरमै हुनुहुन्छ भन्दै स्रोतले बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रतिनिधि सभा अन्तर्गत रहेको एउटै विषयगत समितिमा परेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले विभिन्न विषयगत समितिमा रहने सांसदहरूको नाम स्वीकृत गरेको, जस अन्तर्गत ओली र नेपाल अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सदस्य भएका छन्। यसअघि नेता नेपाल भनी सोही समितिमा रहेका थिए। भारतमा उपचारत नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारी यही वैशाख 17 गते आइतबार स्वदेश फर्कने भएका छन्। गत फागुन 13 गते राति नै आफ्नो निवास बुद्धनगरमा ग्यास लिक भएर आगलागीबाट गम्भीर घाइते भएका डाक्टर भण्डारी स्वास्थ्य उपचारपछि आइतबार स्वदेश फर्कन लागेका हुन्। राष्ट्रिय सभा अन्तर्गत गठित विषयगत समितिमा रहने सांसदको नाम हेरफेर गरिएको छ। राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिलसेनाले सभा अन्तर्गत गठित विषयगत समितिमा रहनुहुने सांसदहरूको नाम हेरफेर भएको सूचना सुनाएका थिए। उनले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा मनोनयन हुनुभएका सांसदको नाम प्रस्तुत समेत गरेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद डाक्टर आराजु राणा देउवाले हालै सम्पन्न प्रतिनिधि सभाको उपचुनावको नतिजाबाट कांग्रेसले आत्तिनु नपर्ने धारणा व्यक्त गरेकी छन्। नेपाल प्रेस युनियनले कैलालीले धनगढीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले भनिन्, उपनिर्वाचनमा विजय नहुँदैमा कांग्रेस कमजोर छैन, विगतमा पनि कांग्रेस कहिले पनि पहिलो र दोस्रो दल बनेकै थियो भन्दै उनले बताएकी छन्। त्यसकारण चुनावी नतिजाबाट आत्तिनु पर्दैन भन्दै आराजु राणाले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार उनको स्वास्थ्यमा क्रमिक सुधार देखिएको छ। राष्ट्रपति पौडेलको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकहरूलाई उद्धृत गर्दै दूतावासले उनको स्वास्थ्य परीक्षणको रिपोर्ट सकारात्मक आएको र केही रिपोर्ट भने अझै आउन बाँकी रहेको जानकारी दिएको छ। नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहालले अस्थिरतामाथि खेल्ने प्रयास गरेको आरोप लगाएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी पार्टीले अध्यक्ष केपी शर्मा ओलीमाथि दिन प्रतिदिन आक्रमण बढिरहेको बताएको छ र पार्टी उपमहासचिव विष्णु रिमालले अवांछित गतिविधि गराउनमा प्रधानमन्त्री स्वयं संरक्षक बनेको समेत आरोप लगाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन हालै सम्पन्न उपनिर्वाचनमा आफ्नो पार्टीले अत्यन्त न्यून मत पाए पनि सकारात्मक रूपमै आफूले लिएको बताउँछन्। उनी आफ्नो पार्टीका उम्मेद्वारले मत पाउन नसके पनि राप्रपाले उठाएकै एजेन्डाको पक्षमा मतदाताले मत प्रकट गरेको समेत तर्क गरेका छन् र साथमा राप्रपाको आगामी यात्रा चुनौतीपूर्ण रहे पनि ती चुनौतीका बीच अवसरहरू पनि रहेको भन्दै उनले पार्टीको भविष्यमा कुनै पनि किसिमको सङ्कट नआउने दावी समेत गरेका छन् र साथमा कान्छो राजनीतिक दलको सफलता हामीले उठाएको मुद्दाको परिणाम हो भन्दै राजेन्द्र लिङदेनले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूलाई टाई अनिवार्य नगर्न निर्देशन दिएको छ। गत बिहिबार महानगरले सामुदायिक विद्यालयहरूलाई परिपत्र गर्दै कुनै पनि विद्यार्थीलाई टाई अनिवार्य नगर्न निर्देशन दिएको हो। महानगरका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाका अनुसार शिक्षा समितिले चैत 28 गते टाई अनिवार्य नगर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार विद्यालयहरूलाई बिहिबार परिपत्र समेत गरिएको छ। एमाले बागमती प्रदेश संसदीय दलको नेता जगन्नाथ थपलियाले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको घटनाप्रति भर्त्सना गर्दै दोषीलाई कारबाही गर्न माग गरेका छन्। पूर्व मन्त्री समेत रहेका थपलियाले आज विज्ञप्ति जारी गर्दै पहिचानवादीहरूको ब्यानरमा गरिएको अभद्र व्यवहार तथा आक्रमणको प्रयासप्रति आपत्ति जनाउँदै कारबाहीको माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हावाका भरमा सरकारमा जाने कुरा नहुने बताएका छन्। वैशाख 10 मा सम्पन्न उपनिर्वाचनमा चितवन 2 बाट पुनः निर्वाचित सांसद समेत रहेका लामिछानेले काठमाडौँमा पत्रकारसँग कुराकानी गर्दै सरकारमा जानुको औचित्य पुष्टि हुनुपर्ने समेत बताएका छन् र हावाका भरमा हामी सरकारमा जाँदैनौँ, हाम्रो शर्तसहित हामी सरकारमा जान सक्छौँ भन्ने सङ्केत भने रवि लामिछानेले दिएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सरकार समक्ष विभिन्न माग राख्दै हिजोदेखि माइती घरमा धरना सुरु गरेका छन्। अर्थतन्त्र सुधार नै हाम्रो माग हो उनले भने। युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्न सरकारले सहज वातावरण सृजना गर्नुपर्छ। पुनले अनुसन्धान नवप्रवर्तन र आविष्कार तथा अनुसन्धानमा सहयोग गर्न सङ्घ र प्रदेश सरकारले विकास बजेटको 1% रकम छुट्याउन र अनुसन्धान नवप्रवर्तन र आविष्कार कोषमा उक्त रकम जम्मा गर्नुपर्ने माग समेत गरेका छन्। आर्थिक समस्या बढ्दै गएपछि सरकारले प्रदेश र स्थानीय तहहरूमा जाने अनुदान रोकेको छ। अर्थ मन्त्रालयले महालेखा नियन्त्रकको कार्यालयलाई पत्राचार गर्दै प्रदेश र स्थानीय सरकारमा जाने 23 अर्ब 13 करोड रुपियाँ बराबर समानीकरण अनुदान रोक्न निर्देशन दिएको हो। आर्थिक समस्याको चक्रव्यूहमा अहिले सरकार फसिरहेको छ। नीरा पाण्डे आचार्य हत्या प्रकरणको अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय नक्सालले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बजुराचार्यको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। माता तीर्थ औँसीको दिन पाण्डेको कपनको सरस्वती नगर स्थित पसलभित्र दिउँसै छुरा प्रहार गरेर विवश हत्या गरिएको थियो। एक साता बितिसक्दा पनि आरोपी पक्राउ पर्न नसकेको भन्दै सडक र सदनमा प्रशासन विरोध भइरहेको छ। नीरा पाण्डे हत्याको अनुसन्धान गर्न एआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री परिषदमा 2 महिलालाई सारथी रोजेका छन्। नेपाली कांग्रेसबाट सरस्वती अर्याल र माओवादी केन्द्रबाट सुशीला सिमखडा मन्त्री बनेका छन्। सरकारले रकम उपलब्ध गराउन नसक्दा अनुमति पाएका 181 आधारभूत अस्पतालको निर्माण रोकिएको छ। 96 वटा अस्पतालका लागि अर्थ मन्त्रालयले बजेट निकासा गरेको र 5 महिना बितिसक्दा पनि भुक्तानी भएको छैन भन्दै बताइएको छ। नेपाल प्रहरीका 18 जना प्रहरी उपरीक्षक एसपी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवाका लागि सिफारिस भएका छन्। शुक्रबार दिउँसो बसेको बढुवा समितिको बैठकले 18 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरेको हो। सरकारी सहीचाप कृत्य मुद्दामा दोषी ठहर भएकी कोशी प्रदेशकी पूर्व सांसद गुलेफुन खातुन कैद भुक्तानका लागि कारागार चलान भएकी छन्। जिल्ला अदालत मोरङमा शुक्रबार हाजिर भएकी अदालतले उनलाई मोरङ कारागार चलान गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लडाकुलाई रकम दिने बारेमा प्रधानमन्त्रीले सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई प्रश्न पार्नुपर्ने बताएका छन्। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपालले लडाकुलाई रकम दिने बारेमा आफूले प्रधानमन्त्रीलाई सोधेको पनि बताएका छन् र उहाँले यसबारेमा प्रश्न जवाब दिनुपर्छ अथवा प्रश्न पार्नुपर्छ भन्दै बताउनु भएको छ। सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री अमरलाल मोदीले सरकारी कर्मचारीहरूले सरकारको नीतिअनुसार काम नगर्दा जनताको आक्रोश राजनीतिक दलमाथि खनिएको बताएका छन्। आज काठमाडौँमा नेपाल आयल निगमको कर्मचारी संघको 9औं महाधिवेशनमा बोल्दै मन्त्री मोदीले यस्तो बताउनु भएको हो। किसानको समस्या समाधानका लागि भन्दै विभिन्न माग राखेर नुवाकोटको ककनी गाउँपालिका 2 का श्रीराम घिमिरे आमरण अनसन बसेको 11 दिन बितिसक्दा समेत सरकारले उनको माग सम्बोधनका लागि पहल गरेको छैन। काठमाडौँको न्यू रोड स्थित भूगोल पार्कमा उनी अनसन बसे यता सरकारका उपसचिव सहसचिवहरू पुगेर माग सम्बोधन गर्ने आश्वासन दिए पनि राजनीतिक तहबाट अहिलेसम्म कोही पनि नआएको उनका सहयोगी ताराप्रसाद अर्यालले जानकारी दिएका छन्।
केन्द्रीय बैंकले यसपटक चालु आर्थिक वर्षको तेस्रो त्रैमासको मौद्रिक नीतिको समीक्षा वैशाख महिनाभित्रै ल्याउने तयारी गरेको छ। अघिल्ला वर्षहरूमा त्रैमासिक समीक्षा जेठको पहिलो दोस्रो हप्तासम्म जाने गरी पनि यसपटक वैशाख अन्तिम हप्तासम्म ल्याउने गरी तयारी थालेको राष्ट्र बैंकले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार नेपालगञ्ज पुगेका थिए। पूर्व राजालाई नेपालगञ्ज विमानस्थलमा राप्रपाका महामन्त्री धवल शमशेर राणाले स्वागत गरेका थिए भने विभिन्न ठाउँको नागरिक अभिनन्दन कार्यक्रममा सहभागी हुने क्रममा पूर्व राजा नेपालगञ्ज आइपुगेको राणाले बताएका हुन्। बारात क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन जितेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव मतदातालाई धन्यवाद दिन क्षेत्रमै छन्। जनमत पार्टीका शिवचन्द्र कुशवाहालाई 5081 मतले हराएका यादव काठमाडौँ आएर क्षेत्रमै अथवा निर्वाचन क्षेत्रमै विजय सभामा व्यस्त भएका छन् र साथमा उपचुनाव जितेका उपेन्द्र यादव सरकारमा जालान् त भन्ने अहिले प्रश्न उठेको छ। यद्यपि यसबारेमा थप केही निर्णय भएको छैन। यसबारेमा थप जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। केन्द्रमा फेरिएको सत्ता समीकरणसँगै धमाधम प्रदेश सरकारहरू पनि फेरबदल हुन थालेका छन्। बिहिबार 14 चैतमा एकै दिन गण्डकी र लुम्बिनीमा बनेको नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि एमाले नेतृत्वको कुशी प्रदेशमा पनि सरकार फेरबदलको प्रयास सुरु हुन थालेका छन्। यद्यपि कुशी प्रदेश सरकार जोगाउने एमालेको प्रयास रहेको छ भने गठबन्धनले भने केन्द्रको निर्णय कुरिरहेको छ। ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को करिब 9.5 महिनामा आधा पनि बजेट खर्च गर्न नसकेको पाइएको छ। कुल बजेट 7 अर्ब 50 करोड 35 लाख रुपियाँ मध्ये हालसम्म 3 अर्ब 42 करोड 79 लाख रुपियाँ खर्च भएको महानगरले सार्वजनिक गरेको स्थिति पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।